नमस्ते म चाहिँ सुजाता भन्दैछु, म चाहिँ आइसियु नर्स। आज चाहिँ म चाहिँ अब भेन्टिलेटर रेडी कसरी गर्ने, चेक कसरी गर्ने, कनेक्सनहरू कसरी गर्ने, अनि इन्टुबेसनको लागि के सामानहरू चाहिँ रेडी गर्नुपर्छ भनेर चाहिँ देखाउन गइरहेछु। अब हामीले इन्टुबेसन गर्न अगाडि चाहिँ फुल पिपी लगाउनु पऱ्यो, फुल पिपी भाइजर एन 95 मास्क सबै फुल पिपी चाहिँ लगाउनु पऱ्यो। अनि अर्को भनेको चाहिँ सामानहरू चाहिँ सबै पेसेन्ट साइडमा जानु अगाडि चाहिँ सबै इक्विपमेन्ट चाहिँ रेडी गरेर मात्रै जानु पऱ्यो। फर्स्ट चाहिँ भेन्टिलेटर रेडी गर्नु, चेक गर्नु र भेन्टिलेटर सर्किट कनेक्ट गर्नु मात्रै जाउँ है, सर्ट गरौँ। त्यसको लागि चाहिँ मैले भेन्टिलेटर सर्किट रेडी गरेको छु। अनि फिल्टरमा चाहिँ हामीसँग थुप्रो टाइपको फिल्टर छ। यो चाहिँ एसएमई हिट एन्ड मोइस्चरको एक्सेसको काम पनि गर्छ, प्लस ब्याक्टेरिया भाइरस फिल्टरको काम पनि गर्छ यो क्लियो भएकोवालाले। अनि यो रेड इन्डिकेटर भएकोले चाहिँ ब्याक्टेरिया र भाइरस फिल्टरको काम मात्र गर्छ है। अब चेक गर्नु बट एक स्टार्ट गरौँ है। यसको अन बटन यो ड्राइभरको चाहिँ पछाडि हुन्छ। पहिला चाहिँ अब गर्नुपर्छ, यो चाहिँ एक्सिलेटर भल्भ हो, यो चाहिँ क्लोज सेन्सर हो। क्लोज सेन्सर चेक गर्दाखेरि चाहिँ सबैजना चेक गर्नुपर्छ। यसमा चाहिँ तिन लाइनिङ हुन्छ थ्रेड जस्तै, त्यो टुट्यो भयो भने चाहिँ यो बिग्रेको भने चाहिँ बुझ्नुपर्छ हामीले। अब यो एक्सिलेटर भल्भ राख्दाखेरि चाहिँ यो राख्नुलाई चाहिँ यहाँ क्लिप जस्तै हुन्छ एउटा पार्ट, यसमा चाहिँ क्लिप पावरबाट यस्तो फिक्स गरेर यसलाई अलिकति फिक्स गर्नुपर्छ। यो चाहिँ इन्सुलेटर बोर्ड भयो, यो पेसेन्टबाट आएको यो पेसेन्टले एक्सेल गरेर गरेको बोर्ड, यो चाहिँ एक्सिलेटर बोर्ड भयो है। यो वाटर ट्र्याकर चाहिँ एक्सिलेटरमा हुन्छ ताकि वाटरहरू कलेक्ट भएर चाहिँ हामीले यहाँबाट ओपन गरेर डिस्चार्ज गर्न सक्छौँ है। यसरी यहाँबाट ओपन गरेर डिस्चार्ज गर्न सक्छौँ। पेसेन्ट साइडमा कनेक्ट गर्नु भयो। अब चेक गर्नको लागि चाहिँ हामी यहाँ टेस्टलाई कनेक्ट गर्छौँ है। त्यसमा कनेक्ट गर्नुपर्छ अहिले हाम्रो भेन्टिलेटर स्ट्यान्ड बाई रोडमै छ है। अब चेक गर्नुको लागि चाहिँ डिभाइस चेक भनेको छ है, चेक डिभाइस चेकमा जान सक्छौँ है। अनि त्यसपछि चेक, अनि यहाँ चाहिँ इन्स्ट्रक्सनहरू आउँछ, चेक करेक्ट पोजिसन अफ एक्सिलेरेटेड भल्भ, एक्सिलेरेटेड भल्भको पोजिसन ठिक छ भने चाहिँ एस गर्ने। अनि कनेक्टेड त्यस लङ टु वाइपिस गरेछ मलाई एस गर्ने चाहिँ। त्यसपछि कनेक्ट एयर सप्लाई गरिसकेपछि नेक्स्ट टेस्ट गर्ने, चेक करेक्ट पोजिसन अफ फ्लो सेन्सर, फ्लो सेन्सरको पोजिसन अघि हामीले चेक गरिसकेछौँ, यसलाई एस गरिदिने। इट एसएमई रेडी फर युज, एसएमई हामीले राखिसकेछौँ। यहाँ इन्सुलेटर र एक्सिलेटरमा चाहिँ ब्याक्टेरियल र भाइरस फिल्टर राखेछौँ, अनि पेसेन्ट साइडमा चाहिँ ब्याक्टेरियल भाइरस फिल्टर प्लस हिट एन्ड मोइस्चर एक्सचेन्जवाला चाहिँ फिल्टर राखेछौँ। त्यसपछि एस गरिदिने। पेसेन्ट होस्टेज करेक्टली कनेक्टेड, सबै करेक्टली कनेक्ट गरेछ, एस गरिदिने। अनि कनेक्टेड लङ टु वाइपिस कनेक्ट गरेछ, एस गरिदिने। अब चाहिँ एयर सप्लाई कनेक्ट गर्नु पऱ्यो हामीले, अनि अक्सिजन सप्लाई यो चाहिँ डिस्कनेक्ट गर्नु पऱ्यो। त्यो गरेपछि चाहिँ नेक्स्ट स्टेपमा चाहिँ है कनेक्ट एयर सप्लाई अनि अक्सिजन सप्लाई, अब एयर र अक्सिजन दुवै कनेक्ट गर्नु पऱ्यो। कनेक्ट गरिसकेपछि चाहिँ नेक्स्ट स्टेपमा जानु पऱ्यो। अब अडिबल अलार्मको साउन्ड आएको छ भने चाहिँ एस गर्नु पऱ्यो। अब फ्लो क्यालिब्रेसन गरिरहेछ, सबै ओके छ भने चाहिँ यसले क्यालिब्रेसन ओके भनेर दिन्छ। यति चाहिँ अब भेन्टिलेटर चेक गऱ्यौँ। अब अर्को भनेको चाहिँ एयर टाइट चेक गर्नु सक्छ हामीले।
यो टाइप चेक को लागि चाहिँ यो टाइप चेक मा क्लिक गरेर चाहिँ चेक भनेर क्लिक गर्नु त्यसमा चाहिँ करेक्ट योर सप्लाई अब सक्सन में हम यहाँ सक्सन कैपिटल क्लोज सक्सन ही यूज कर सब पेसेंट में आईसी में भाग पेसेंट में अभी यह कनेक्ट कर सक्सन सिलाने पार्ट एटिट्यूब भोर्टी एडप्टर में कनेक्ट करने अभी अर्क एसएनएम में कनेक्ट करें इसी इसी कनेक्ट कर सकता पैदा हाई अब चाहिँ म इन्क्युबेसनको लागि चाहिने सामानहरू चाहिँ देखाउन गइरहेको छु अब इन्क्युबेसन प्राय इन्क्युबेसन चाहिँ हाम्रो अब एम्बुप्याक चाहियो अनि त्यसपछि एचएनए फिल्टर र मास्क चाहियो अनि स्टेराइल ग्लोभ चाहियो अनि त्यसपछि इटिसी ट्युब चाहियो एडल्टमा युज हुने इटिसी ट्युब युजली हामीले 7-8.5 युज गर्छौँ तर सबै ट्युब रेडी गर्दाखेरि चाहिँ हाफ साइज ठुलो र सानो पनि सधैँ रेडी गर्नुपर्छ र कहिलेकाहीँ पेसेन्ट सिभियर ब्रोन्को स्पाजममा गएर सानो साइजको ट्युब पनि युज गर्नुपर्ने हुनसक्छ त्यसको लागि 6.5-6.5 रेडी गर्नुपर्छ है अब इन्टुबेसनको लागि चाहिने सामानहरूमा चाहिँ अब पहिला चाहिँ हामीले प्री अक्सिजनेट गर्नु पऱ्यो पेसेन्टलाई त्यसको लागि चाहिँ एम्बु ब्याग चाहियो एम्बु ब्यागमा चाहिँ सधैँ एसएनए फिल्टर चाहिँ एट्याच गरे हुनु पऱ्यो अनि त्यसपछि मास्क चाहियो यो अब प्री अक्सिजनेट गर्दाखेरि चाहिँ कोभिड पेसेन्टलाई चाहिँ कहिले ब्यागिङ नगर्ने एरोसोल जेनेरेटिङ एक्टिभिटी चाहिँ कहिले पनि नगर्ने सिलिन्डरमा कनेक्ट गर्ने हाई फ्लोमा अन गर्ने त्यसपछि सिङ्गल युज गर्दाखेरि सिङ्गल युजरले गर्दाखेरि चाहिँ हामीले इजी क्ल्याम्प टेक्निक युज गरेर चाहिँ यसरी प्री अक्सिजनेट चाहिँ गर्न सक्छौँ है त्यो चाहिँ कन्टिन्यू नै गर्ने त्यसपछि ल्याङ्गुवेज स्कोप चाहियो ल्याङ्गुवेज स्कोपको चाहिँ डिफ्रेन्ट साइज छ यहाँ चाहिँ 1, 2, 3 भन्दैछ सबै चाहिँ हामीले चाहिँ अब ल्याङ्गुवेज स्कोप चाहिँ पहिला नै चेक गरेर राख्नु पऱ्यो त्यसको ब्याट्री चाहिँ यहाँबाट राख्छौँ त्यो बल्ब चेक गर्नको लागि चाहिँ यसरी होल्ड गर्ने यसरी चाहिँ अन गर्ने त्यो चाहिँ काम गरेको छैन है यसरी अनि यो चाहिँ पास गर्ने इन्टुबेट गर्ने एनेस्थेसियोलोजिस्ट चाहिँ अनि त्यसपछि चाहिँ अब ट्युब चाहियो अब ट्युब मैले भनिसकेँ हाफ साइज अब कुन साइजको युज गर्ने हो त्यो भन्दा हाफ साइज ठुलो र सानो चाहिँ सधैँ रेडी हुनुपर्छ र कहिलेकाहीँ चाहिँ पेसेन्ट ब्रोन्को स्पाजममा गएको बेलामा चाहिँ सानो ट्युब पनि युज गर्नुपर्ने हुनसक्छ त्यही भएर सबै साइजको ट्युब चाहिँ एभाइलेबल हुनुपर्छ अब म चाहिँ यो इजी ट्युबको पार्टहरू चाहिँ भन्छु है यो प्रोग्रेमा पार्ट यसलाई चाहिँ एडप्टर भन्छौँ हामी यो चाहिँ स्ट्यान्डर्ड 15 mmको हुन्छ त्यही भएर जुन सुकै एम्बु ब्याग र भेन्टिलेटर सर्किटमा चाहिँ फिट हुन्छ है यसरी फिट गर्न सक्छ अनि त्यसपछि यो ग्रु लाइन छ नि ग्रु लाइन यो ग्रु लाइनलाई चाहिँ रेडियो पार्क मार्कर भन्छौँ यो रेडियो पार्क मार्करको कारणले गर्दाखेरि चाहिँ एटिट्युब चाहिँ एक्सरेमा भिजुअलाइज हुन्छ है अनि यो ब्ल्याक लाइन चाहिँ भोकल कर्ड डाइट हो
यो चाहिँ एट द लेभल अफ ओपनिङ अफ भोकल कर्डसम्म चाहिँ हिंसक गइन्छ त्यो हिंसक गर्नु पर्दाखेरि यो चाहिँ पाइलट बलुन भयो अनि यो चाहिँ कफ भयो यो कफ इन्फ्लेट गर्नुको लागि चाहिँ हामीले पाइलट बलुनबाट चाहिँ यो पुस गर्छौँ है यसरी अनि कफ लिक छ कि छैन त्यो पनि हामी चेक गर्न सक्छौँ यसरी अनि यो पाइलट बलुन र कफलाई कनेक्ट गर्ने लाइनलाई चाहिँ पाइलट लाइन भन्छौँ हामी अनि यहाँ चाहिँ अर्को एउटा पोर्ट छ त्यो चाहिँ सबै एटिट्युडमा हुँदैन आजकल चाहिँ हामी यो पोर्ट भएकै एटिट्युड युज गर्छौँ यो चाहिँ सबनोटिक सक्सनको लागि हो यसको ओपनिङ चाहिँ यो कफको माथि हुन्छ जसको कारणले गर्दाखेरि चाहिँ हामीले यसलाई कन्टिन्युस सक्सनमा जोडेर चाहिँ कफको माथि भएको सेपरेसन हालेर चाहिँ कन्टिन्युसली ड्रेन गर्न सक्छौँ है यहाँ छ ओपनिङ यो चाहिँ 20-30 mm अफ एयर प्रेसरमा चाहिँ वालमा कन्टिन्युसली कनेक्ट गर्छ ओपनिङ चाहिँ यहाँ कफको माथि हुन्छ है ट्वेन्टी टु थर्टी एमएम अफ एलसीको सक्सनमा चाहिँ कन्टिन्युसली कनेक्ट गरेर चाहिँ हामीले सबवर्टिक एरियाको सेपरेसनलाई चाहिँ कन्टिन्युसली ड्रेन गर्छौँ है यो भयो अब यो डिस्टल पार्टमा चाहिँ एउटा ओपनिङ छ यसलाई चाहिँ मर्फिज आइज भन्छौँ हामी मर्फिज आई यदि कहिलेकाहीँ सेपरेसनहरू एकुमुलेट ट्युबमा एकुमुलेट भएर ट्युब ब्लक भए पनि मर्फिज आइजको थ्रुबाट चाहिँ भेन्टिलेसन चाहिँ कन्टिन्यू नै हुन्छ है अनि यता यो कट सेक्सन छ यो कट सेक्सनलाई चाहिँ बेबल भन्छौँ पेसेन्ट यस्तो भयो यसरी हामीले ट्युब राखेको हुन्छ यो बेबल चाहिँ युजली लेफ्ट फेसिङ हुन्छ है यसको कारण चाहिँ हाम्रो लङको एनाटोमी राइट लङ चाहिँ मोर वाइडर भर्टिकल र सर्टर हुन्छ त्यही भएर चाहिँ राइट फेसिङ बेबल भयो भने चाहिँ राइट लङतिर जान सक्छ सिङ्गल लङ भेन्टिलेसन चाहिँ हुने चान्स हुन्छ त्यही भएर युजली बेबल चाहिँ लेफ्ट फेसिङ नै हुन्छ है यो अब एटिट्युब अब एनेस्थेसियोलोजिस्टलाई चाहिँ अब हामीले फ्री अक्सिजनेट गरिसक्नु भयो उहाँले अनि त्यसपछि ग्लभ लगाइसक्नु भएपछि चाहिँ ट्युब सबै चेक गरेर दिनुपर्छ है ट्युब चेक गर्दाखेरि चाहिँ स्ट्राइल वेमै गर्नु पऱ्यो पहिला चाहिँ अब यो कफ लिक छ कि छैन भने चाहिँ यो राखेर हेर्नु पऱ्यो यहाँ यदि लिक छ भने चाहिँ डिफेक्ट हुँदै जान्छ त्यो पनि याद गर्नु पऱ्यो है अनि अर्को भनेको चाहिँ यो कफलाई लुब्रिकेट गर्नु पऱ्यो यसको लागि चाहिँ अब यहाँ जेली एप्लाई गरेर दिनु पऱ्यो है अब दिँदाखेरि नि स्ट्राइ वेमा पास गर्छौँ हामी अनि त्यही अनुसार चाहिँ इन्टुबेट गर्नुहुन्छ है ब्यान्डको सोपले भिजुलाइज गरेर इन्स्टिट्युट इन्सर्ट गरेर त्यसपछि चाहिँ अब इन्फ्लेट गर्नुपर्छ सेन्ट्रली फिक्स गऱ्यो भने चाहिँ हामीले यसरी काट्न सक्छौँ ट्युबलाई अनि पहिला चाहिँ यो चिक बोनमा चाहिँ फिक्स गर्ने यहाँ चाहिँ मजाले टाँसिन्छ है अनि एउटा साइड चाहिँ यो टेपकै माथि चाहिँ नटाँस्ने है किनभने एउटा यो टेप निस्क्यो भने चाहिँ यो नि निस्किन सक्ने चान्स हुन्छ त्यही भएर अलिकति माथि चाहिँ फिक्स गरिदिने अनि अर्को यतापट्टिको साइडले चाहिँ यो सबनोटिक सक्सन र ओजी ट्युब धुप्पैलाई समाएर चाहिँ यसरी घुमाउने अनि फिक्स गर्ने है यसरी चाहिँ फिक्स गर्न सक्छौँ है हामी अनि त्यसपछि चाहिँ यसरी चाहिँ कनेक्ट गर्न सक्छौँ है त यो चाहिँ कनेक्सन भयो यो चाहिँ वालमा जाने भयो है अब यदि सेन्ट्रली फिक्स गरेको छैन साइड साइड साइडमा फिक्स गर्ने हो भने चाहिँ हामीले यो नर्मल टेप दुइटा टेप युज गरेर चाहिँ साइडमा फिक्स गर्न सक्छौँ तर ओजीको लागि चाहिँ छुट्टै टेप युज गर्नु पनि हुन्छ है यो इन्फ्लेट गरिसक्यो अब यो इन्फ्लेट गरिसकेपछि भेन्टिलेटरमा जोडेपछि हामीले चाहिँ यो कफ प्रेसर पनि 6 hourly चाहिँ मोनिटर गर्नुपर्छ त्यसको लागि चाहिँ हामीसँग कफ म्यानोमिटर छ कफ म्यानोमिटरबाट चाहिँ नर्मल कफ प्रेसर चाहिँ 20-30 cm अफ अर्डर हुनुपर्छ यदि कफ प्रेसर धेरै भयो 50 cm अफ अर्डरभन्दा धेरै भयो भने चाहिँ त्यसले चाहिँ ट्राकल इस्केमिया गराउँछ र ट्राकल नेक्रोसिस पनि गराउन सक्छ त्यही भएर चाहिँ अब हामीले कफ लिक पनि हुन दिनु भएन भेन्टिलेटर एसोसिएटेड न्युमोनिया पनि प्रिभेन्ट गर्नु पऱ्यो अर्को भनेको चाहिँ प्रपर ट्राकल सिल मेन्टेन गर्नु पऱ्यो एटिट्युब चाहिँ ट्राकियामा मजाले फिक्स गरेर सिल गर्नु पऱ्यो इयरलिक हुन दिनु भएन त्यसको लागि चाहिँ
प्रेसर मोनिटर गर्ने भनेदेखि यो पाइलट बलनमा चाहिँ यो पम्प म्यानोमिटरको ठिक चाहिँ कनेक्ट गर्ने कनेक्ट गरेपछि यहाँ चाहिँ यसको रिडिङ देखाउँछ है अलि चाहिँ जेरो देखाइरहेको छ यो भित्रै भएन यसरी बाहिर भएर साथी भएन देखाइरहेको छ यसरी पोइन्ट गर्दाखेरि चाहिँ यसको चाहिँ 70 छ यो प्रेसर भने त धेरै भयो नि त त्यही भएर यो प्रेसर रिलिज गर्नुको लागि चाहिँ यता एउटा बटन छ रिलिज गर्दाखेरि चाहिँ एकैचोटि वाट त रिलिज पनि गर्नु भएन किनभने एकैचोटि रिलिज गरेर जेरोमा पुऱ्यायो भने चाहिँ कप चाहिँ पुरै लिक हुन्छ र सबलोटिक एरियामा भएको सेक्रेसन चाहिँ लङ म्याक्स एसिडेट भएर चाहिँ भेन्टिलेटर एसोसिएटेड न्युमोनिया हुने चान्स चाहिँ बढी हुन्छ त्यही भएर चाहिँ यो रिलिज गर्दाखेरि स्लोली प्रेस गर्ने अनि अर्को भनेको चाहिँ अब लेटर टाइट गर्न सक्छ ट्युब टाइट गर्न सक्छ त्यसको लागि चाहिँ इयर विल गर्नुपर्छ त्यो पनि डिफ्रेन्ट साइजको हुन्छ कुन चाहिँ साइज चाहिँ पेसेन्टको लागि एप्रोप्रिएट हुन्छ भनेर डिटरमाइन गर्नुको लागि चाहिँ हामीले इयर लोप टिप अफ इयर लोपदेखि चाहिँ यो एङ्गल अफ 90 डिग्रीसम्म चाहिँ यसरी नाप्न सक्छौँ है त्यसरी चाहिँ अब यो पेसेन्टको लागि यो ठिक छ भनेदेखि राख्दाखेरि चाहिँ यो त कहिलेकाहीँ चाहिँ हामीले ट्युबको साइज चाहिँ चेन्ज गर्छौँ एउटै साइडमा ट्युब फिक्स गर्दाखेरि चाहिँ यहाँ अल्सर हुने चान्स चाहिँ बढी हुन्छ त्यही भएर कहिले साइडमा कहिले सेन्टरले त्यसरी ट्युबको साइज चाहिँ चेन्ज गर्न सक्छौँ तर चेन्ज गर्दाखेरि चाहिँ चेन्ज गरिसकेपछि चाहिँ हामीले चाहिँ ट्युब प्लेसमेन्ट ठिक छ कि छैन भनेर फाइनल गर्नुको लागि चाहिँ हामीले अस्कल्टेसन गर्नुपर्छ बायोलेट्रल इक्वल इयर इन्ट्री छ कि छैन चेस्ट साइज एन्ड फल इक्वल छ कि छैन ट्युबको साइज चेन्ज गरेपछि चाहिँ सधैँ अब ट्युबको प्याडेन्सी हेर्नुको लागि चाहिँ अब हामीले चेस्ट साइज र फल हेर्नुपर्छ चेस्ट साइज र फल इक्वल छ कि छैन त्यो चाहिँ एसेस गर्नु पऱ्यो अब यदि इयर लिक छ भने चाहिँ बग्लिङ साउन्ड आउँछ पेसेन्टको त्यतिखेर नै इयर लिक छ भने चाहिँ हामीले बुझ्नु पऱ्यो अनि त्यसपछि चाहिँ यहाँ इयर इन्सर्ट गरेर इन्फ्लेट गरेर कफ प्रेसर चाहिँ नाप्नु पऱ्यो अनि कफ डिफेक्ट भएको छ भने लिकेजको अलार्म पनि देख्न सक्छौँ हामीले भेन्टिलेटरमा त्यो पनि एसेस गर्न चाहिँ पऱ्यो है अनि कोभिड पेसेन्टमा चाहिँ हामी अस्पताल गर्दैनौँ त्यही भएर हामीले चाहिँ साइड फलमै हेर्नु पऱ्यो भेन्टिलेटर अलार्महरू चाहिँ सबै छैन लिकेजको त्यो हेर्नु पऱ्यो अथवा क्यामोग्राफी पनि हेर्नु पऱ्यो त्यसको लागि चाहिँ अब भेन्टिलेटरमै हेर्नु पऱ्यो कोभिड आइसियुमा भएको पेसेन्टहरूलाई चाहिँ एडिक्वेट सेलेक्सनमा राखिएको हुन्छ त्यही भएर चाहिँ हामीले चाहिँ यो इयरवे चाहिँ युज गर्दैनौँ र यो सबै रेडी गर्दाखेरि चाहिँ हामीले सक्सनको लागि नै रेडी गर्नुपर्छ अनि हामीले ओरल सक्सन गर्दाखेरि पनि डिस्पोजेबल सक्सन क्याटेटर युज गरेर नै गर्छौँ है डिस्पोजेबल सक्सन क्याटेटर सक्सन गरेपछि चाहिँ इस साइड सक्सन गरेपछि चाहिँ हामीले सक्सन क्याटेटर चाहिँ डिस्कार्ड गर्छौँ अनि इटी सक्सनको लागि चाहिँ क्लोज सक्सनै युज गर्छौँ अनि सबलोटिक सक्सनको लागि चाहिँ सबलोटिक सक्सनको पोर्ट चाहिँ कन्टिन्युस सक्सनमा चाहिँ जोड्छौँ यसरी चाहिँ सक्सनै गर्न सकिन्छ